यसकारण वर्षिन्छ आकाशबाट माछा। यदा कता कहिले काहीँ हामीले आकाशबाट माछा वर्षिएको समाचार सुन्ने गरेका छौँ। हावाको चाप कम भएको स्थानमा बढी चाप भएको क्षेत्रबाट तीव्र गतिले हावा बहन्छ। तीव्र गतिले हावा बढ्दै जाँदा दायाँ बायाँ र अगाडिबाट आइरहेको त्यस्तै शक्तिशाली हावासँग ठोकिएर फर्कन खोज्छ। यसरी विपरीत दिशाबाट आएका हावाले जोडसँग धकेल्दा उक्त ठाउँमा भुमारी पर्छ। हामी आफै पनि हिडुल गर्दा मैदान वा बाटोमा यस्तै भुमारी देख्छौँ। भुमारी पर्दा जमिनको धुलो, कपडा तथा कागजका टुक्रा, रुखका पात निकै माथिसम्म पुग्छन्। हावाको वेग जब कम हुन्छ तब ती सबै बिस्तारै जमिनमा खस्छन्। ठुला ठुला भुमारी पर्दा अक्सर आँधी बेहरी चली, धुलो उड्ने, मेघ गर्जिने र सिमसिम पानी पर्ने हुन्छ। त्यति बेला कहीँ कतै आकाशबाट माछा बर्सेको हामीले देखेको वा सुनेका छौँ। भुमारी समुद्र, ठुला ताल र पोखरीहरूमा पनि पर्छ। अति शक्तिशाली त्यो भुमारीले पानीको माथिल्लो भाग छोएपछि पानीको सतह घुम्छ र घुमाइको शक्ति भित्री पिण्डमा ठोकिएर भुमारी जोडले हुत्तिएर माथिसम्म आउँछ। त्यस बेला भुमारीले माछा, भ्याकुता, ससाना किराहरू लिएर आएको हुन्छ। त्यसलाई हावाले उडाएर आकाशसम्म पुर्याउँछ। अनि भुमारीको शक्ति कम भएपछि माछा लगायत किराहरू जमिनमा खस्छन्।